आज फेरि पनि म नेपाल राष्ट्र बैंकको पूर्व योग्यता परीक्षा तह 4 सहायक स्तरको लागि यो नमुना प्रश्न उत्तर लिएर आइसकेको छु र यसमा चाहिँ हामी फेरि पनि आज प्र्याक्टिस गर्ने हो। सुरु गरौँ आजको नमुना प्रश्न उत्तर। जस्तै गरी प्रश्न नम्बर 1 मा रहेको छ, भर्ना आन्तरिक स्रोतका गुणहरू तलका मध्ये कुन होइन? भन्नु पर्दाखेरि क मा रहेको छ नीति नियमको ज्ञान, ख मा कर्मचारीको मनोबल वृद्धि र ग मा न्यूनतम व्यय र घ मा विशिष्ट परामर्श। यसको मतलब यो 3टे हो र ग नम्बरको होइन। भर्नाका आन्तरिक स्रोतका गुणहरू तलका मध्ये न्यूनतम व्यय होइन। यसको सही एन्सर ग को हुन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, एउटा गल्ती अर्को गल्ती प्रभाव पारी हुने गल्तीलाई गल्ती भनिन्छ। कुन गल्तीलाई गल्ती भनिन्छ भन्नु पर्दाखेरि पूरक गल्ती सप्लिमेन्ट्री लाई गल्ती भनिन्छ। यसमा पनि 4वटा, सबैमा 4वटा अप्सन हुन्छ। पूरक गल्ती भयो, परिष्टिक गल्ती भयो, छोटो गल्ती भयो, सैद्धान्तिक गल्ती भयो। त्यसैगरी प्रश्न नम्बर 3 को रुल्स रेटिङ पद्धति भनेको के हो? मेजरिङ, ब्याङ्किङ, बेस अफ कन्ट्रोलिङ, बैंक सुपरभाइजर, बैंक अडिटिङ। सो सही जवाब छ बैंक सुपरभाइजर। त्यसैगरी प्रश्न नम्बर 4 मा हामी अब गयौँ, सबै परिस्थितिका लागि उपयुक्त नेतृत्वको कुनै एक शैली छैन र यो नेतृत्वको आधारभूत अवधारणा हो। यसको चाहिँ एमा छ कन्टिजेन्सी थ्योरी, ग्रुप थ्योरी, ट्रेड थ्योरी, इन्स्पिरेसनल थ्योरी। यसको सही हुन्छ, सही अप्सन हो ए नम्बर हो, कन्टिजेन्सी थ्योरी। अब चाहिँ हाम्रो रहेको छ प्रश्न नम्बर 5 को नाफा नोक्सान खाता केलाई देखाउँछ? संस्थाको नाफा नोक्सान, संस्थाको पुँजी संरचना र संस्थाको सम्पत्ति तथा दायित्व, सेयर बिक्री सम्बन्धी विवरण। त्यसको सही जवाब हुन्छ नाफा नोक्सान खाताले संस्थाको नाफा नोक्सानलाई देखाउँछ। यो सजिलो प्रश्न हो, यस्तो प्रश्नहरू सायदै आउँछ होला। लागत संस्था र गुणस्तर सम्बन्धमा स्वैच्छिक रूपमा सानो कामदारको समूह निरन्तर सुपरभिजनसँग सम्पादन रही समाधान गर्ने समूहलाई क्वालिटी सर्कल भनिन्छ। यसको सही एन्सर हो क्वालिटी सर्कल, सी नम्बरको। त्यसैगरी अब हाम्रो प्रश्न नम्बर 7 रहेको छ, मानव संसाधन व्यवस्थाले मुख्य जोड दिने विषय तलको मध्ये कुन हो? भन्नु पर्दाखेरि क को छ जनशक्तिलाई कारबाही, जनशक्तिको विकास, जनशक्तिको सर्वेक्षण र जनशक्तिको व्यवस्थापन। त्यसको सही जवाब रहेको छ ख को जनशक्तिको विकास। मानव संसाधन व्यवस्थाले मुख्य जोड दिने विषय भन्नु पर्दाखेरि जनशक्तिको विकास हो। त्यसैगरी यो हामी दोहोरो लेखा प्रणाली बारे तलका मध्ये कुन कुरा चाहिँ सही छैन? त यो हामी प्लस 2 मा पनि पढ्यो होला, कमर्स पढ्ने विद्यार्थीले ब्याचलरमा पनि पढ्यो होला। दोहोरो लेखा प्रणाली बारे तलका मध्ये कुन कुरा सही छैन? डेबिट क्रेडिट पक्षमा बराबर असर पर्ने, नाफा नोक्सान मात्र देखाउने, कुनै पनि प्रविष्टिले दुई खातामा असर पार्ने। यो यहाँ खाता हुन्छ, डेबिट क्रेडिट गरी दुवै खातामा असर पर्ने। यसको सही जवाब हुन्छ नाफा नोक्सान खाता होइन, नाफा नोक्सान मात्र देखाउने। यसको सही जवाब हो नाफा नोक्सान मात्र देखाउने। त्यसैगरी अब हाम्रो प्रश्न नम्बर 9 रहेको छ, फाइलिङ भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? फाइलिङ भन्नाले तलका मध्ये
कुनलाई बुझिन्छ भन्नुपर्दाखेरि कागजपत्र राख्ने क्रमबद्ध प्रणाली, कागजपत्र सुरक्षित राख्ने व्यवस्था, कागजपत्र तथा अभिलेखहरूको भण्डार, माथिको सबै। त्यसको सही एन्सर हुन्छ माथिको सबै। त्यसैगरी हाम्रो प्रश्न नम्बर 10 मा रहेको छ, कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ? निरङ्कुश, प्रजातान्त्रिक, स्वतन्त्र, माथिको सबै। यसको सही एन्सर हुन्छ खको प्रजातान्त्रिक। अब हामी प्रश्न नम्बर 11 मा गयो, नेपालको इतिहासमा कुन काललाई कला संस्कृतिको विकास र दृष्टिले स्वर्णकाल मानिन्छ? लिच्छवी काल, किराँतकाल र आधुनिक काल र मल्लकाल। भन्नुपर्दाखेरि संस्कृतिको विकास दृष्टिकोणले स्वर्णकाल मानिन्छ। भन्नुपर्दाखेरि लिच्छवी काललाई मानिन्छ कको। यसको सही जवाब हो। अब हामी प्रश्न नम्बर 12 मा गयौँ, नेपालमा मनसुनको प्रभाव सर्वप्रथम कुन क्षेत्रमा देखा पर्छ? पूर्वी तराईमा मनसुनको प्रभावको सर्वप्रथम क्षेत्रमा पूर्व तराई क्षेत्रमा देखा पर्छ। मध्य तराई छ अप्सनमा, पूर्व तराई, मध्य तराई, पश्चिम तराई र कर्णाली क्षेत्र छ। यसको सही उत्तर हो पूर्व तराई। प्रश्न नम्बर हामी 13 मा गयौँ, तलका भनाइबारे विचार गर्नुहोस्। मानिस मरेपछि नङ र केश अस्तुको रूपमा सेलाउने जाति सतार हो। अब 2 मा छ, मर्नेको नाममा चौतारी बनाउनु पर्ने चलन भएको जाति थामी हो। विवाहमा केटाले केटीको र केटीले केटाको रगत चाखेर विवाह सम्पन्न गर्ने जाति बाथर हो। रातो कमिला भुटेर खाने जाति राउटे हो। त्यसको सही जवाब कुन हो क्रमबद्ध तरिकाले? भन्नुपर्दाखेरि 1, 2, 3 ठिक हो। तलको भनाइबारे क्वेसनमा भनेको छ, तलको भनाइबारे विचार गर्नुहोस्। त्यसको सही भनाइ के हो भन्नुपर्दाखेरि त्यो सोधेको छ। 1 र 2 र 3 का ठिक हुन्। यसको भनाइ अप्सन ककै ठिक हो यसको एन्सर। खमा 3, 4 ठिक, गमा 1, 3, 4 ठिक र माथिको सबै ठिक छ भन्नुपर्दाखेरि छैन। कको मात्रै हो 1, 2, 3 ठिक छ। रातो कमिला भुटेर खाने जाति राउटे, यो होइन, यो रङ दिएको छ त्यही भएर। अब हामी प्रश्न नम्बर 14 को गर्छौँ, लहरे नाच कुन क्षेत्रमा प्रचलित छ? डोल्पा, कास्की, पाल्पा, धनकुट्टा। त्यसको सही जवाब हो डोल्पा। अब प्रश्न नम्बर 15 को, हेलले राहदानी सूचाङ्कमा 2023 मा नेपाल कतिऔं स्थानमा रहेको छ? 103, 102, 101औं, 100औं। त जम्मा यसको सही जवाब हो 103औं मा रहेको छ राहदानी सूचाङ्क 2023 मा। अब प्रदेश रिलेटेड आयो क्वेसन 16 नम्बरको, प्रदेश सभाको गठन सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा उल्लेख गरिएको हो या गरिएको छ? त धारा 176, धारा 175, धारा 172 र धारा 230। यसको सही जवाब भन्नुपर्दाखेरि धारा 176 मा व्यवस्था गरिएको हो। त्यसैगरी अब 17 को, संयुक्त राष्ट्रिय सङ्घले मान्यता दिएको पछिल्लो भाषा कुन चाहिँ हो? भन्नुपर्दाखेरि फ्रेन्च, अर्बियन, चाइनिज, स्पेनिस। यसको सही जवाब हो संयुक्त राष्ट्रिय सङ्घले मान्यता दिएको पछिल्लो भाषा अर्बियन चाहिँ हो। त्यसैगरी अब हाम्रो 18 नम्बरको प्रश्न रहेको छ, विश्व
भोकमरी सूचाङ्क विश्व भोकमरी सूचाङ्क 2023 मा नेपाल कतिऔं स्थानमा रहेको छ भन्नुपर्दाखेरि 69औं स्थान, 81औं स्थान र 96औं स्थान र 78औं स्थान। यसको सही जवाब हो 69औं स्थानमा रहेको थियो। अब प्रश्न नम्बर 19 नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 11 गते सुरक्षा दिवस मनाइन्छ। र प्रश्न नम्बर 20 को गङ्गा गौरी कृतिका लेखक को हुन् भन्नुपर्दाखेरि मानव प्रसाद घिमिरे, लेखनाथ पौडेल, मोतीराम भट्ट र गुरूप्रसाद मैनाली। त्यसको सही जवाब रहेको छ लेखनाथ पौडेल रहेको छ। गङ्गा गौरी कृतिका लेखक लेखनाथ पौडेल हो। त्यसैगरी अब हाम्रो रहेको छ प्रश्न नम्बर 19। गभर्नरले डेपुटी गभर्नर पदमा नियुक्तिको लागि सिफारिस गर्दा कतिजनाको नामावली सिफारिस गर्नुपर्दछ? इच्छुक अनुसार रिक्त पदको दोब्बर सङ्ख्यामा 4 जना। यसको सही एन्सर रहेको छ रिक्त पदको दोब्बर सङ्ख्यामा गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपाल राष्ट्र बैङ्कको समितिको गठन सम्बन्धमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ भन्नुपर्दाखेरि दफा 4, दफा 14, दफा 84 र दफा 24 रहेको छ। यसको सही एन्सर भन्नुपर्दाखेरि सही उत्तर दफा 14 मा नेपाल राष्ट्र बैङ्कको समितिको गठन सम्बन्धमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 14 मा व्यवस्था गरिएको छ। त्यसैगरी अब ट्याक्सारे गल्ती गरिएको सिक्कालाई के भनिन्छ? ट्याक्सारे गल्ती गरिएको सिक्कालाई के भनिन्छ भन्नुपर्दाखेरि खोटो, फिडो, मोहर, माथिको सबै। त्यसको सही जवाब हो फिडो। प्रश्न नम्बर 24 को सर्वप्रथम नेपाल बैङ्क तथा वित्तीय संस्थाहरूलाई क, ख, ग, घ गरी 4 वर्गमा वर्गीकरण गर्ने कार्य कुन कानुनले गरेको थियो? त्यसको सही एन्सर हो बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले बैङ्कहरूलाई क, ख, ग, घ वर्गमा वर्गीकरण गर्ने कार्य गरेको थियो। त्यसैगरी हाम्रो प्रश्न नम्बर 25 रहेको छ मुदती खाता कति अवधि भन्दा कमको हुन नपाउने व्यवस्था छ? 1 वर्ष, 1 महिना, 6 महिना, 3 महिना। यसको सही जवाब हो 3 महिनाभन्दा मुदती खाता कम अवधिको लागि हुन नपाउने व्यवस्था रहेको छ हाम्रो नेपालमा। त्यसैगरी प्रश्न नम्बर 26 को नेपाल सरकारले सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैङ्कले ऋण पत्रको नेतृत्वमा गएका कर्जालाई कुन वर्गमा राख्नुपर्ने व्यवस्था छ भन्नुपर्दाखेरि असल, शङ्कापद, खराब, कमसल। त्यसको सही जवाब हो असल। त्यसैगरी हाम्रो प्रश्न नम्बर 27 रहेको छ बैङ्क तथा वित्तीय संस्थाको सम्बन्धी ऐन 2073 अनुसार बैङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको एक पटकमा दिइने नियुक्ति पदावधि कति वर्षको हुन्छ भन्नुपर्दाखेरि 5 वर्ष छ, 3 वर्ष छ, 4 वर्ष छ र 6 वर्ष छ। त्यसको सही जवाब हो 4 वर्ष पदावधि रहेको छ। त्यसैगरी अब हाम्रो प्रश्न नम्बर 28 रहेको छ सूचकाङ्क संस्थाको ग्राहक वास्तविक ढनी वा कारोबार सम्बन्धमा कहिले कहिले अनुगमन गर्नु पर्दछ त हप्ताको एक पटक, निरन्तर, मानसिक रूपमा, फुर्सदमा। त्यसको सही जवाब हो निरन्तरमा चाहिँ अनुगमन गर्नुपर्छ है त। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ विक्रम सम्वत 2080 ज्येष्ठ 14 मा सार्वजनिक आर्थिक सर्वेक्षण 2079-80 अनुसार नाफामा रहेका सार्वजनिक संस्था कतिवटा छन् भन्नुपर्दाखेरि जम्मा 25 वटा सार्वजनिक संस्थाहरू रहेको छ। त्यसैगरी अब प्रश्न नम्बर हाम्रो 30 विश्व बैङ्कद्वारा सन् 2023 जुन 6 मा प्रकाशित ग्लोबल इकोनोमिक
फेरि म क्वेसन दोहोऱ्याएँ। विश्व ब्याङ्कद्वारा सन् 2023 जुन 6 मा प्रकाशित ग्लोबल इकोनोमिक प्रोस्पेक्ट्स अनुसार सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भन्नु पर्दाखेरि 4.1%, 5.84%, 2.3% र 3.9%। त्यसको सही जवाब हो 4.1% अनुमान छ। त्यसगरी म प्रश्न नम्बर 31 मा गएँ। आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था कहाँबाट सुरु भयो? आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था कहाँबाट सुरु भएको थियो भन्नु पर्दाखेरि बेलिलोमियाबाट सुरु भएको थियो। बेलिलोमियाबाट सुरु भएको थियो। त्यसैगरी अब 32 नम्बर क्वेसन। बैंक शब्द पेन्चो कुन भाषाबाट आएको थियो भन्नु पर्दाखेरि इटाली भाषाबाट आएको थियो। अब प्रश्न नम्बर 33। इरोमनी अवार्ड फर एक्सिलेन्स 2023 बाट सम्मानित हुने बैंक कुन हो भन्नु पर्दाखेरि नेपाल इन्भेस्टमेन्ट मेगा बैंक हो है त। त्यसै गरी अब 34 नम्बर। व्यवसाय ऐनाको रूपमा कुन विवरणलाई चिनिन्छ भन्नु पर्दाखेरि ब्यालेन्स सिटलाई चिनिन्छ है। प्रश्न नम्बर 35। नेपाल राष्ट्र बैंकले कति लाख रुपैयाँसम्मको सेयर धितो कर्जामा 100% जोखिम भारको व्यवस्था गरेका छ भन्नु पर्दाखेरि 50 लाख सेयर धितो कर्जामा 100% जोखिम भारको व्यवस्था गरिएको हो 50 लाख है त। हाम्रो प्रश्न नम्बर रहेको छ 36। वाट इज द फुल फ्रम CRT भन्नु पर्दाखेरि यहाँ छ 3 नम्बरको √2। त्यसै गरी अब हाम्रो रहेको छ 37। क्वेसन नम्बर 37। टाइप मेटर्स डकुमेन्ट्स इज टु बी सेभ्ड इन फाइल, हार्ड डिस्क, CD-ROM, फोल्डर। यसको सेकेन्ड अप्सनको रहेको छ फाइल। फाइलमा चाहिँ टाइप मेटर डकुमेन्ट इज टु बी सेभ्ड गरिन्छ। त्यसै गरी अब क्वेसन नम्बर 38 को रहेको छ which short a new slide in the current presentation भन्नु पर्दाखेरि Ctrl+M गर्दाखेरि हुन्छ है। From which menu you can disable picture, text box, chart, it is underline, shadow box, stick through। त्यसै गरी 14 नम्बरको क्वेसन रहेको छ फर्मुला इन एक्सेल स्टार्ट विथ। फर्मुलाहरू केबाट एक्सेलमा लगाउनुहुन्छ भन्नु पर्दाखेरि इक्वल टु नदिइकन त कुनै फर्मुला लाग्दैन। त्यही भएर इक्वल टु अप्सन 2 को सही उत्तर हो यसको। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ रामले कुनै जमिनको 2/5 भाग 6 दिनमा जोत्न सक्छ र श्यामले सोही जमिनको 1/3 भाग 10 दिनमा जोत्न सक्छ र दुवै मिलेर त्यो जमिन 4/5 भाग कति दिनमा जोत्न सक्छ भन्नु पर्दाखेरि यसको सही उत्तर रहेको छ 8 दिनमा चाहिँ जोत्न सकिन्छ। 4 दिन छ, 5 दिन छ, 8 दिन छ, 10 दिन छ। यसको सही उत्तर हो 10 दिनमा जोत्न 10 दिन होइन 8 दिनमा जोत्न सकिन्छ। त्यसै गरी अब हाम्रो प्रश्न नम्बर रहेको छ 42। कुनै रकम एउटा निश्चित समयमा 12% साधारण ब्याजको दरले रु 5,000 भन्छ र सोही रकम त्यति नै समयावधिमा 4% साधारण ब्याज दरले 2,000 भन्छ भने त्यो रकम र समय पत्ता लगाउनुहोस्। सभा रु 500 र समय 75 वर्षको सही जवाब हो यसको। त्यसैगरी अब हाम्रो रहेको छ 43 नम्बरको रामले एउटा वस्तु किनेर सो वस्तुको CP भन्दा 50% बढी MP निर्धारण गरी पुनः 30% छुट दिई बिक्री गर्छ भने कति प्रतिशत नाफा नोक्सान हुन्छ? 5%ले नाफा छ। त्यसैगरी अब
प्रश्न नम्बर हाम्रो रहेको छ 44 नम्बर। दुईवटा संस्थाहरूको अनुपात 7.11 रहेको छ। 7/11 रहेको छ। यदि प्रत्येक संख्या 7 जोडियो भने प्रत्येक 7 जोडियो भने नयाँ अनुपात 3 हुन्छ। त्यसो भए सानो संख्या पत्ता लगाउनुहोस्। द रेसियो अफ टु नम्बर्स। अब यसको सानो संख्या भन्नु पर्दाखेरि 49 रहेको छ खको। त्यसै गरी अब हामी 45 मा जाउँ। इफ 25 को पावर 7.5 रहेको छ इन्टु 5 2.5 यसको पनि पावर रहेको छ डिभाइड बाई 125 यसको पावर 1.5 रहेको छ इक्वल टु 5x। त देन x इक्वल टु कति हुन्छ भन्नु पर्दाखेरि x इक्वल टु 13 यसको हुन्छ। त्यसै गरी अब हाम्रो हुन्छ प्रश्न नम्बर 46 को। यदि 20% मूल्य चिनीमा 46 नम्बर प्रश्न नम्बर 46। यदि 20% मूल्य चिनीमा घट्दा एक व्यक्तिले 3 केजी बढी चिनी खरिद गर्न सक्छ र रु 120 मा चिनीको पहिलेको मूल्य कति होला भन्नु पर्दाखेरि यसको 10 रहेको छ आन्सर गको। त्यसै गरी 47 नम्बरको रहेको छ प्रश्न नम्बर 47 को। परीक्षाफलमा 10 वटा विषयको औसत 80 छ भने सबैभन्दा उच्च र न्यून 2 वटा विषयको प्राप्ताङ्क घटाएर पछिल्लो औसत 81 छ र उच्चतम 92 हो भने न्यूनतम अङ्क कति हुन्छ त कमा छ तपाईको 80 वटा 78 वटा गमा 71 वटा गमा 60 वटा। त्यसको सही जवाब हुन्छ 60 वटा। त्यसै गरी अब हाम्रो रहेको छ 48 प्रश्न नम्बर। रामेश्वर र श्यामेश्वर र कमलेश्वरका उमेर योग 80 वर्ष छ र 3 वर्षको अघि उनीहरू र उमेरको योग कति थियो होला भन्नु पर्दाखेरि उनीहरूको उमेरको योग 71 थियो। 3 वर्ष अघि उनीहरूको उमेरको योग 71 वर्ष थियो। त्यसै गरी हाम्रो अब रहेको छ 49 नम्बर। 2 वटा अङ्कहरू 4/5 को अनुपातमा छन्। यदि पहिलो नम्बर 20% ले बढाइयो र दोस्रो नम्बर 20% ले घटाइयो भने नयाँ नम्बरको अनुपात कति हुन्छ भन्नु पर्दाखेरि 6/5 हुन्छ। नयाँ नम्बरको अनुपात 6/5 हुन्छ है त। अब प्रश्न नम्बर 50 को। वाट इज द भ्यालु अफ 3.6 इन्टु 0.48 इन्टु 2.50 डिभाइड बाई 0.12 अनि 0.09 इन्टु 0.5 यसको सही उत्तर रहेको छ 800 है त। अनि यो सबै नमुना प्रश्न उत्तर फेसबुकको राष्ट्रिय वाणिज्य सङ्घ भन्ने तयारी कक्षाबाट लिएको हो। अनलाइन पनि क्लासहरू भइरहेछ जुन चाहिँ उडान शैक्षिक केन्द्रबाट नयाँ कक्षा चाहिँ सञ्चालन भइरहेछ। तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो जति पनि मोडेल क्वेसनहरू छ उहाँबाट नै लिएको छ है त। उडान शैक्षिक केन्द्रबाट लिएको हो। यो सबै प्रश्न नमुना यहाँ कन्ट्याक्ट नम्बरहरू छ जुन चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको त 4 र 5 का लागि परीक्षाको लक्षित विशेष भौतिक तथा अनलाइन नयाँ कक्षाहरू तमाम सञ्चालन भइरहेको छ। कक्षा सम्बन्धी जानकारीका लागि यो दिएको नम्बरमा तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बुझ्नुभयो। र परीक्षा हलभित्रको कुरा गर्नु पर्दाखेरि यो की छ जुन बी त्यो अनिवार्य रूपमा एन्सर सिटमा तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। र परीक्षा हलभित्र क्यालकुलेटर मोबाइल स्मार्ट वाचहरू केही युज गर्न दिँदैन र तपाईँले गल्ती प्रश्न उत्तरमा चिन्ह लगाउनु भयो भने तपाईँको प्रत्येक क्वेसनको भाडबाट 20% मार्क चाहिँ कट्टा हुन्छ एउटा प्रश्नबाट है। यस्तो रुल नियमहरू छ लोकसेवाको त्यो चाहिँ ध्यानपूर्वक परीक्षा दिनु होला है त। च्यानललाई सब्सक्राइब गर्नु